सारा गुंजाऊं रेडियो हो रेडियो सांगली 96.4 नमस्कार। उदाउदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु। म श्री नारायण। श्रोता साथीहरू, यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएसँगै राजनीतिक माहौल तातिएको छ, राजनीतिक सरगर्मी बढेको छ र देशैभरि चुनावी प्रतिस्पर्धीहरूको पनि उत्तिकै लहर चलेको छ। पार्टीले टिकट नदिए स्वतन्त्र लड्ने र अरू अरू ठाउँमा त पार्टीको कुरै नगरौ, आफै सक्षम युवाहरू स्वतन्त्र उम्मेदवारीको घोषणा गरिरहेका छन् र गरेका पनि छन्। गत स्थानीय तहको निर्वाचनमा कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारले जितेसँगै अहिले प्रदेश र प्रतिनिधि सभातर्फ पनि स्वतन्त्र हुनेहरूको लहर नै बढेको छ। उता राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय स्वतन्त्र जितेको भए तापनि काम गर्न नसकिने भनिरहँदाखेरि काठमाडौँका महानगरमा जितेका बालेन्द्र शाह स्वतन्त्र नै हुन्, तर उनले गरेका कामहरू अहिले देख्ने योग्य र त्यसको चर्चा गरिने योग्य पनि देखिएको छ। यिनै सन्दर्भमा रहेर एकजना स्वतन्त्र उम्मेदवारीको घोषणा गरेका प्रतिस्पर्धीसँग कुराकानी गर्छौँ र यतिखेर हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेदवार घोषणा गरेका बारा क्षेत्र नम्बर एकबाट अनिल कुमार गुप्ता। उहाँको उम्मेदवारी किन र जनताले उहाँलाई किन मत दिने, स्वतन्त्र नै ओट्नु पर्नेको कारण चाहिँ कि, उहाँको राजनीति पृष्ठभूमि के छ, समाजमा योगदान के पुर्याउनु भएको छ, उहाँलाई जनताले भोट दिनुपर्छ भने चाहिँ के मूल्याङ्कन गरेर भोट दिन्छन्, जितिसकेपछि के गर्ने हो भन्ने विषयमा कुराकानी गर्छौँ। यतिखेर उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गर्छौँ। हेलो। हेलो, स्वागत छ यहाँलाई बिहानी बसमा। धन्यवाद। अब तपाईँ पनि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ बारा क्षेत्र नम्बर एकबाट, स्वतन्त्र उम्मेदवारी नै घोषणा गर्नु परेको कारण चाहिँ के होला? धन्यवाद श्रीनारायणजी, तपाईँले यो प्रश्न सोद्धाखेरि मलाई धेरै नै खुसी लाग्यो। वास्तवमा अहिलेको जुन मैले बारा क्षेत्र नम्बर एकबाट जुन प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दिनुका धेरै कारणहरू छन् श्रीनारायणजी। केही यस्ता घटनाहरू छन् जुन मैले आफै हेरेको हो, आफै भोगेको हो र जनताहरूको दुःख कष्टमा मैले हातो बाले गरेर अगाडि गएर कसरी गरेको हो भने मेरो हेराइ र भोगाई मसँग छ, म तपाईँले अहिले प्रश पार्छु। जस्तै एक नम्बरमा छ कि यस बाह्र जिल्ला क्षेत्र नम्बर एकका युवाहरू हजुरले हेर्नुभयो होला, दिनदिनै विदेशीकै छन्। जुन हाम्रो युवा शक्ति छ त्यो हाम्रो नेपालमा, हाम्रो क्षेत्रमा, हाम्रो पालिकाहरूमा उनीहरूको जुन हुन्छ नि एउटा युवा पावर, त्यो युवा पावर विदेशमा गएर फिटिरहेछन्। ती युवाहरूलाई हाम्रो क्षेत्रमा रोजगारीको सृजना गरेर रोजगारमा ल्याउने र तिनीहरूलाई आत्मनिर्भर बनाउने मेरो एउटा प्रयास हुन्छ। यो मैले देखेको जल्दो बल्दो घटना हो। तपाईँ अहिले पनि बारा जिल्लाको के भन्छ सिटी कार्यालयमा जानुहोस्, बिहान 3 बजेदेखि पासपोर्टको लाइनमा बेलुका 6 बजेसम्म लागेको व्यक्तिहरू छ। किन? आखिर हाम्रो देशबाट युवाहरू किन भागिरहेका छन्? ती नेताहरूले के गरेका छन्? जितेर गएका यिनीहरूले के गरिरहेका छन् कि हाम्रो युवाहरू यहाँबाट भागिरहेछन्? हाम्रो जनशक्ति अर्काको देशमा गएर काम गर्ने, त्यो खाडी मुलुकमा गएर 30 डिग्री 70 डिग्री 50 डिग्रीको टेम्परेचरमा काम गरिरहेका छन्। जब जब तल कति पाउँछ भने 40,000 30,000 35,000, यदि त हाम्रो नेपालमा नै छ, त हामी पनि गर्न सक्छौँ नि। त्यस्ता धेरै कामहरू छन्, त्यो धेरै मतलब रोजगारहरूको सृजना गर्न सकिन्छ। त्यही गएर बाख्रा चढाउँछन्, त्यही गएर सकठौ गर्छन्, र त्यस्तै खाले हामीले एउटा कुनै ठोस राम्रो हामीले त्यसको व्यवस्था गरिदिए, उचित व्यवस्थापन गरिदिएको भए सायद युवाहरू आज विदेश नजानुपर्ने थियो। र अल्प मैले हेरेको श्रीमानजी,
हाम्रो क्षेत्रमा पर्यटकीय स्थलै छैन। बाह्र क्षेत्र नम्बरमा तपाईँ आँखा उठाएर हेर्नुहोस् या तपाईँको रिपोर्टिङ क्रममा भेटाउनु भएको होला, त्यही पुराना प्राथमिकहरू छन् जुन हाम्रो कङ्काली माई हो, मन्दिर हो, क्षेत्र नम्बर एकमा होइन रानीवास हो, जुन पुराना संरचनाहरू छन् तर त्यो अहिलेसम्म संरक्षण पनि छैनन् र नयाँ पर्यटकीय स्थलीय जुन पर्यटकलाई लुभाउने एउटा जुन हुन्छ नि प्रवृत्ति नै कुनै नेतामा देखिएको छैन। र त्यसमा मैले धेरै त्यस्ता स्रोत साधनहरू हाम्रो क्षेत्र नम्बर एकमा छन् जहाँ पर्यटकीय स्थल बनाएर ती पर्यटकहरूलाई लुभाएर आर्थिक विकासमा र आर्थिक सहयोग गरी जुन मतलब एउटा समृद्ध बनाउन सकिन्छ नि। अर्को मैले हेरेको विद्वान अवस्था छ, तपाईँले हामीले भोगिरहेको हो, खास गरी हाम्रो गाउँघरमा अशिक्षित महिलाहरू जुन छन् होइन र खास गरिकन जुन पढे लेखी जे छैन जुन साक्षर छ, हाम्रो महिलामाथि हुने हिंसा, हत्या, दाइजो प्रथा, जलाइदिने, फाँसी झुलाइदिने यो अवस्था विद्यमानै छन्। अहिले पनि तपाईँ बाह्रको जिल्लाको प्रहरी कार्यालयमा गएर हेर्नु श्री नयनजी, त्यहाँ तपाईँले यो सम्बन्धी लिस्टै पाउनुहुन्छ र यतिका लाइनमा छन् कि हेर्न पनि लाज लाग्छ। आखिर यो समस्या किन आइरहेछ, तपाईँले समाधान गर्न सक्नुहुन्छ त तपाईँ आफ्नो क्षेत्रमा तपाईँले जुन ठाउँमा उम्मेदवारी दिनुभएको छ? म बताउँदैछु सर, यसलाई समाधान गर्ने उपाय म बताउँदैछु, मसँग छ। यी समस्याहरूलाई यी उत्पीडनहरूलाई न्यूनीकरण गर्दै लानुपर्छ सर, एकैचोटि हटाउन हुँदैन, न्यूनीकरण गर्दै लै जाने र यसलाई पूर्ण रूपबाट ध्वस्त पारी महिलाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ। जबसम्म महिला आत्मनिर्भर हुँदैनन् श्री नारायणजी, तबसम्म यो समस्या हट्ने छैन। अब तपाईँ स्वतन्त्र उम्मेदवारी दिइरहँदाखेरि तपाईँले ती क्षेत्रका जनताले मत किन दिने, तपाईँको योगदान के छ? समस्याहरू बताउँदैछु, त्यो समस्याहरू पछि म तपाईँको प्रश्नको पनि जवाब दिन्छु। जस्तै हेर्नुहोस्, शासन सुशासन, शासन सुशासनको व्यवस्थालाई जहिले पनि विधिको पद्धतिमा जानुपर्छ, यो मैले देखेको छैन। जसको पावर छ, सोर छ, त्यहाँका गरिब जनताहरू, निमुखाहरू जुन छ नि, भनौँ न एउटा असहायहरू, गरिबहरू, यिनीहरूले न्याय माग्न जाँदाखेरि पनि अहिले जुन शासन विधिको पद्धतिमा चल्नुपर्ने त्यो छैन, होइन सिधै बार्गेनिङ हुन्छ, सिधै माथिबाट फोन आउँछ, मन्त्री फोन आउँछ, यो मेरो मान्छे हो, त्यो हो, यो त भएन नि विधि, यो विधिको शासन कायम गराउनलाई मैले आफ्नो उम्मेदवारी दिएको बुझ्नु। यो गरिब जनताहरूलाई, निमुखाहरूलाई, असहायहरूलाई शासन विधिको भनेको के हुन्छ त्यो प्रतिभूति गराउनलाई, अनुभव गराउनलाई, यो समाजमा लागू गर्नलाई यो मेरो उम्मेदवारी दिनुको कारण यो पनि छ। अर्को हाम्रो जुन क्षेत्र छ श्रीनारायणजी, कृषि पथारी क्षेत्र भनिन्छ, यो तपाईँले बुझ्नुभयो होला रिपोर्टिङको क्रममा, जुन कृषिको धनी क्षेत्र भएर पनि सिँचाइको पूर्ण रूपमा व्यवस्थित छैन, काहीँ पनि छैन। र यो सिँचाइले गर्दा किसानहरू, हाम्रो जति किसान भाइहरू छन्, कति मार्कामा छन् त्यो तिनीहरूसँग एकचोटि गएर बुझ्नुहोस्। र यसलाई मैले समाधानको निम्ति मैले आफ्नो उम्मेदवारी दिएको, अब म कसरी यसलाई समाधान गर्छु भने छुटकरीमा तपाईँले भन्नु, प्रत्येक पालिकामा, प्रत्येक क्षेत्रमा विद्युतीकरण गरी किसानहरूलाई मिटर फ्रीमा बाँधेको पर्छ। यो एउटा सिँचाइको माध्यम हुने, अरू पनि हाम्रो सिँचाइका धेरै माध्यमहरू छन्, त्यसलाई अप्नाउन सकिन्छ। यसलाई धेरै मिटर चाहिँ फ्रीमा बाँडिदिने भने चाहिँ तपाईँहरूको, यदि तपाईँ जितेर सांसद नै भइसकेपछि तपाईँको अधिकारभित्र पर्छ त? किन पर्दैन सर, यो यो क्षेत्रको सांसद हो, यो क्षेत्रले चाहेको खण्डमा जहाँसुकैबाट पनि बजेट मिलाउन सकिन्छ, जे पनि गर्न सकिन्छ, यति गर्न चाह्यो भने, जनताको लागि केही गर्न चाह्यो भने सब सम्भव छ, गर्न चाहेन भने केही सम्भव छैन। तर सत्ता सञ्चालकहरू चाहिँ स्वतन्त्र जितिसके भए तापनि काम गर्न कठिन हुन्छ, कामै गर्न सक्दिनन् भनेर चाहिँ प्रतिक्रिया दिइरहँदाखेरि तपाईँहरू स्वतन्त्र जित्छु भने कसरी आएको? आठ हुनु पर्यो, उदाहरण म तपाईँलाई दिन्छु, त हजुरले भर्खरै सुरुवातमा के भन्नुभयो सञ्चालनमा कि दुईजना उम्मेदवार युवालाई हेर्नुहोस् न, बालेनलाई हेर्नु, हर्षम्पाङलाई हेर्नु, मलाई एउटा कुरा बताउनु, यिनीहरू पार्टीबाट जितेको भए के यो टुकु चाहिँ खोला निकाल्न पाउँथ्यो, ठुला ठुलो घरहरू भत्काउन पाउँथ्यो? एउटा राज्यले भन्दैछु नि, पहिला पनि भनेको कि बिपीको शासन हुनुपर्छ, बुझ्नुभयो श्रीनारायणजी, बिपीको शासनमा गएपछि काहीँ केही गर्नु पर्दैन, जुन आफूभित्र गर्नुपर्ने एउटा जोस जागर छ त्यसलाई सही तरिकाले उपयोग गर्यो भने त्यतिले पुग्छ। तपाईँको पृष्ठभूमिको कुरा गरिरहँदाखेरि तपाईँको राजनीतिक पृष्ठभूमि हो कि कुन पृष्ठभूमिबाट आउनु भएको राजनीतिमा, प्रष्ट पारिदिनुहोस् त। पृष्ठभूमिको कुरो गर्दाखेरि म तपाईँ जस्तै एउटा रिपोर्टर हो होइन, म पत्रकारिता पृष्ठबाट आएको मान्छे, अनि पत्रकारिता गर्दा गर्दै चाहिँ राजनीतिमा जान्छु भने कसरी सोच पलाएको हो त? सोच पलाउनु भनेको यो जुन जनताहरूले भोगेको जुन समस्याहरू छन्,
जस्तै हामी नै जान्छौँ कुनै जनताको समस्या लिएर, हामी पनि माइक समातेर जान्छौँ, टेलिभिजनमा बजाउँछौँ, यो हो त्यो हो यस्तो हो, यी समस्याहरू हटाउने कसरी, विद्यमान रूपमा फैलिरहेको छ, यी समस्याहरूलाई कसरी समाधान गर्ने, कुनै न कुनै पक्कै न पक्कै कुनै न कुनै यो क्षेत्रबाट आवाजै लिएर जानुपर्छ। जस्तै तपाईँले 2043 सालदेखि मतलब भनौँ न मुकुलले पालेको पालादेखि अहिलेसम्म तपाईँ हेरिहाल्नु, हाम्रो क्षेत्रमा एकजनालाई नै विकास गर्न सकेका छैन। किन गर्न सकेका छैन भने यिनीहरू जित्छन्, जनताको मत लिन्छन्, जनताको मत घुसिरी बनाउँछन्, भ्रष्टाचारमा लिप्त हुन्छन्। यो भ्रष्टाचारलाई कसरी हटाउने हो, के हटाउने हो, म तपाईँले एकछिनमा बताउँछु। मसँग छ केही प्लानहरू जसको लागि म एउटा भनौँ न राष्ट्र सेवक मैले देखिएन यो क्षेत्रमा। अर्को क्षेत्रको मान्छे आएर उम्मेदवारी दिएर जितेर जान्छन्, आफ्नो भयभरका भ्लादिमिरहरूलाई रातारात स्वकीय सचिव बनाउने, अमेरिका लैजाने, छोडिदिने, आफ्नो फुफूको छोरा, काकाको छोरा, मामाको छोरा जस्तोलाई पनि रातारात स्वकीय सचिव बनाउने, उनीहरूको त परिवर्तन दिन भयो, खुसी भयो। जनताले के पायो? जनताले मत जुन विश्वासमा खसालेको छ त्यसले के पायो? यिनीहरूसँग जनताको गुनासो सुन्ने टाइम नै छैन, समय नै छैन। यस्ता पनि अवस्था मैले भोगेर देखेको हो, जो जसको घरमा मृत्यु हुन्छ श्रीनारायणजी, उसले ऊ पीडामा हुन्छ, त्यो पीडामा पनि पीडा चप्ने काम यिनीहरूले गरिरहेका छन् कि आजकल। मुलुकमा 2007 सालपछिको तपाईँको क्रान्ति हुँदै, प्रजातन्त्र स्थापना, लोकतन्त्र, गणतन्त्र हुँदै अहिले मुलुक सङ्घीय संरचनामा चलिरहेको छ, व्यवस्था चाहिँ बदलिएको छ, जनताको अवस्था बदलिएको छैन, र यिनै जनताको अवस्था बदल्नको लागि तपाईँहरूसँग के प्लानहरू छ? अवस्था फेरिन्छ कि फेरिँदैन, व्यवस्थामै सीमित रहन्छ कि? व्यवस्थामा त सीमित हुँदैन, त्यही म बताइरहेको थिएँ तपाईँलाई, छ केही प्लानहरू, मैले त्यो समस्या र समाधान सँगसँगै तपाईँले बताइदिएँ, र फेरि पनि बताउँदैछु। जस्तै यो क्षेत्रको शिक्षामा हेर्नुहोस्, गुणस्तरमा कति कमी आएको छ हाम्रो, एकदम नराम्रो प्रभाव पर्दै गइरहेको छ श्रीनारायणजी। हामीले विद्यालयमा गयो, गएर हेऱ्यो भने यो विद्यालय व्यवस्थापनदेखि लिएर सब विद्यालय कक्षाहरू अपग्रेडिङ भएका छन्, तर ती अपग्रेडिङ कक्षाहरूमा विषयगत शिक्षक छैन, होइन के भन्छ इन्फ्रास्ट्रक्चरहरू छैनन्, पाठ्य पुस्तक सामग्रीहरू छैनन्, त्यो ती समस्याहरूलाई समाधान कसरी गर्ने कुनै पनि नेताले सोचेको छैन, चलिरहेछ। ती समस्याहरूलाई समाधानको निम्ति मैले उम्मेदवारी दिएको, र एउटा सबभन्दा ठुलो समस्या हाम्रो देशमा के छ कि प्याड एटिएमको व्यवस्था कहीँ पनि छैन, जसले गर्दा हाम्रो नानीहरूले यति मानसिक रूपमा तनाव भोग्छन् विद्यालयमा गएर। त्यो प्यार एटिएमको पनि प्रत्येक विद्यालयमा निशुल्क व्यवस्था हुनुपर्छ भने जस्तो मलाई लागेको छ, र यी यस्ता यस्ता धेरै छन् मसँग जुन गर्नुपर्ने काम। एक नम्बर क्षेत्रको समस्याहरू हेरेको म तपाईँले बताउँछु हजुर, जस्तै हाम्रो क्षेत्रमा उद्योगै छैन, के नेताहरूले चाहेको भए उद्योगको व्यवस्था गर्न सक्दैन थियो क्षेत्र नम्बर एकमा? एउटा नै उद्योग छैन श्रीनारायणजी, तपाईँ देखाइदिनुहोस्, म आजदेखि यो प्रचार प्रसार गर्छु। अब तपाईँले यो कुरा कहीँ भनिरहँदाखेरि अरू अरूजनाले त विकासका धेरै परिभाषाहरू दिए, तर चाहिँ हाम्रो चित्त बुझेन। तपाईँको विचारमा विकासको परिभाषा भन्दाखेरि छोटकरीमा के हो त विकास? यो गरिदियो भने चाहिँ विकास हो भन्दाखेरि चाहिँ गर्व लाग्थ्यो, के हो भनिदिनुहोस् त? विकास भन्दाखेरि हाम्रो क्षेत्रमा जनताले पाउनुपर्ने सेवा सुविधा समयमा हुनु पर्यो, जनता समृद्ध हुनु पर्यो, होइन? जस्तै एउटा बाटोको विकास भएर चाहिँ विकास हुँदैन। जनता आर्थिक रूपमा कसरी समृद्ध हुन्छ, आफ्नो खुट्टामा कसरी पुग्न सक्छ, आफ्नो आफ्नै क्षेत्रमा कमाएर आफ्नो क्षेत्रलाई अगाडि कसरी बढाउन सकिन्छ, यस्ता धेरै उदाहरणहरू छन्, यस्ता धेरै कामहरू छन् जुन चाहिँ विकासमा आउँछ श्रीनारायणजी। स्वास्थ्य, शिक्षा, रोजगारीको भरपूर त्यहाँ चाहिँ व्यवस्था छ त? रोजगारी, अस्पताल, स्वास्थ्य सबको भरपूर व्यवस्था, मतलब उचित व्यवस्थापनलाई नै विकास भनिन्छ एउटा सर्टकटमा भन्ने हो भने। ती चाहिँ उचित व्यवस्थापन कहिले होला त? ती भेका जनताहरू नआउनुपर्ने अवस्था कहिले अन्त्य होला? त्यहाँका गरिबका छोराछोरीहरू आफ्ना छोराछोरीलाई पैसा महँगो तिरेर वीरगञ्जमा बाध्यतावशले पढ्न पठाउनु पर्ने अवस्थाको अन्त्य कहिले होला त? जबसम्म सोच परिवर्तन हुँदैन श्रीनायकजी, जनताले आफ्नो सोच परिवर्तन गर्दैन, पार्टीगत जुन छ नि एउटा मागी खाने जुन भाडो बनाएको छ, त्यो भाडोमा भ्रष्टाचार, दुराचार, यो सब जुन यिनीहरू भाडोमा भरिरहेका छन्, त्यो भाडो रित गराएर जबसम्म त्यो भाडो फुटिँदैन तबसम्म यो परिवर्तन हुँदैन। हाम्रो परिवर्तन भनेको जनताले सोच ल्याउनु पर्यो, जनता जागरुक हुनु पर्यो, हामी मत कसलाई दिने र के कारणलाई दिँदैछौँ, उसले गर्न सक्छ कि सक्दैन। ऊ जस्तै हामी पार्टीगत भनौँ न, एउटा म तपाईँले सानो उदाहरण लिन्छु है, यो बिचमा यो समानुपातिक हजुरले सुन्नु भएको छ, हामीले पनि सुनेका छौँ है, एक जिल्लाबाट 10-10 जनाले सिफारिस गरेका छ, एक मतलब एउटा क्षेत्रबाट
त्यो प्रत्येकजनाले पाउने होइन नि, तर यी नेताहरूले हेर्दाखेरि वास्तवमा हाम्रो यो समानुपातिक पद्धति नेपालको लागि अपक्षणीय हो, त्यो चाहिँ चाहिँदैन, किन चाहियो यो? र यिनीहरूले किन लगाएका छन् भने उनीहरूका जति शाखा सन्तानहरू छन् त्यसले भोट पाओस्, मन्त्री पाओस्, मतलब निर्वाचनमै नआएर जनताको माझबाटै नआएर गएर अब एक लाखमा एकजना पाउने हो होइन, अनि पाँचजनाले लगाएको छ, पाँचजनाले सयवटालाई लिएर आउँछ, उसको त भोट बढ्यो नि, उसको त कुर्सी जोगिरह्यो नि। यस्ता यस्ता जुन सोच प्रवृत्ति भएका नेताहरूलाई जबसम्म तह लगाइदिन, जागरुक युवाहरूले ल्याइदिन, तबसम्म यो परिवर्तन सम्भव छैन। हजुर, परिवर्तन हुन सक्छ तर चाहिँ प्रयास गर्न आवश्यक छ। होइन, परिवर्तन हुन सक्छ जबसम्म युवा आउँदैन, यो पढे लेखेका युवाहरूले आउँदैन हाम्रो समाजमा, उनीहरू भिजन भएका युवाहरू आउँदैन, तबसम्म यो परिवर्तन सम्भव छैन। र जनताले यो कुरामा बुझ्नुपर्ने हुन्छ कि हामीले कसलाई छान्दैछौँ, कसलाई चुन्दैछौँ, हाम्रो क्षेत्रको लागि त्यो मान्छे उपयुक्त हो कि होइन। पार्टीगत नगएर व्यक्तिगत सोचमा जुन जनताले जब मत खपाल्छ नि, त्यो बेला त्यो मतको कदर हुन्छ र त्यो बेला हामी परिवर्तन भएको हेर्न सक्छौँ, महसुस गर्न सक्छौँ। अब देशकै कुरा गर्नुपर्दाखेरि स्थानीय निर्वाचनमै स्वतन्त्रहरू चाहिँ थुप्रै ठाउँमा जिते, काम पनि राम्रै गरिरहेका छन्, उनीहरूले गरेका कार्यहरू अहिले उदाहरणका रूपमा पनि पुरस्कृत भइराखेको छ, जुन चाहिँ पार्टीगत नेता जितेर गर्न सकिराखेका छैनन्। त्यस्ता कार्यहरू गर्नको लागि यदि तपाईँलाई जनताले मत दियो र जितायो भने चाहिँ सक्षम हुनुहुन्छ कि नै, कि तपाईँ फेरि अब अर्को पार्टीसँग गएर पिलाइ हुने र पार्टीसँगै साँठगाँठ गर्ने, पार्टीहरूले भनेकै कुरा नीति निर्देशिकामा चल्ने के छ? सृजनाजी, म तपाईँले एउटा कुरा बताइदेऊ, पार्टीबाट नै मलाई उम्मेदवारी दिनु पर्थ्यो भने धेरै पार्टीहरू थियो मलाई टिकट दिने, तर पार्टीगतमा जानै चाहन्न। पार्टी भनेको एउटा मानिखाने भाँडो हो, नेताहरूको भ्रष्टाचार गर्ने भाँडो हो, त्यो भाँडो भर्नको लागि मात्र अहिले पार्टी छ। वास्तवमा हाम्रो नेपालको सन्दर्भमा हेर्नुभयो भने सृजनाजी पार्टी नै चाहिँदैन, हाम्रो सानो देशले यत्रो पार्टी किन चाहियो? काम गर्नले त जसरी पनि गरिहाल्छ नि मान्छेले। अनि त्यो पार्टीको नाममा जति पनि अहिलेका विद्यमान समस्याहरू जुन रहेको छ, सृजनाजी हजुरले हेर्नुभएको छ, ती समस्याहरू आउनु भनेको नै पार्टीको लागि हो। मानव कुनै कसैले कसैको कोही मर्डर गरेर गइरहेछन् होइन, त्यो मन्त्रीको फोन आउँदै त्यो मेरो मान्छे हो, त्यसले कारवाही नगरेर है छोड्दै जहाँसम्म छोडिएको छ, अनि यो समस्या त थुप्रिँदै जान्छ नि त, बढ्दै त जान्छ नि त, त्यो अपराधीको मनोबल त बढ्यो नि। वास्तवमा यो पार्टीगत नभएर एउटा राजनीतिक सोच भएको मान्छेले, यो देशलाई चलाउँछु भनेको भएको मान्छेले त्यो फोनै गर्दैन। यस्ता यस्ता समस्याहरू कसरी निर्मूल पार्ने हो, कसरी ठिक पार्ने हो, जनताहरूको समक्षमा कसरी कानुन छ भने प्रतिभूति गर्ने हो होइन, सुशासनको व्यवस्था छ भने प्रतिभूति गराउन सक्ने नेता भएन कि हाम्रो नेपालमा। मैले हेर्दाखेरि अहिलेसम्म राष्ट्रप्रेमी पार्टी कोही छैन, यो राष्ट्रलाई हित चाहिने पार्टी मैले अहिलेसम्म हेरेको छैन। सबैले आफ्नो स्वार्थ पुरा गरेका छन्, आफ्नो गोजी भरेका छन्, र जबसम्म यिनीहरूलाई अन्त गरिँदैन, यिनीहरूलाई साइड लगाइदिन, तबसम्म यो तपाईँले भने जस्तो परिवर्तन सम्भव छैन। र यिनीहरूलाई साइड लगाएको खलमा परिवर्तन पनि सम्भव छ र केही गरेर देखाउन पनि सम्भव छ। र जुन चाहिँ आजको हाम्रो युवाहरूको जोस जाँगर छ, उसले गरेर हेराउँछ, त्यो पार्टीको आवश्यकता छैन। फेरिनाजी, हाम्रो देशमा अब भनौँ न चाहिँ निर्दलीय व्यवस्था, तपाईँले भनेको त कुराबाट चाहिँ प्रष्ट हुन्छ, र यो निर्दलीय व्यवस्था भयो भने चाहिँ फेरि चाहिँ भएका उपलब्धिहरू चाहिँ खेर जान्छन् भन्नेहरू पनि छन्, तपाईँहरूले पार्टीको आवश्यकता नै छैन भन्दै हुनुहुन्छ भने चाहिँ यो दुई बिचको कुराको एउटा अर्थमा निकाल्दाखेरि कसरी बुझ्ने त हामी? तपाईँले निर्दलीय बहुदलको जुन कुरा गर्नुभयो नि, बहुदल त आयो ठिक छ, जनताको मतलब जनताले चाहेको विकासको लागि होइन, जनताले रोजेको खुसीको लागि, छोराछोरीको शिक्षाको लागि, स्वास्थ्यको लागि, त्यहाँदेखि यी सबैहरूको लागि जुन अत्याचार नेपालमा भइरहेको थियो, त्यसको त्यो बेलामा निर्दल बहुदलको भनौँ न एउटा युद्ध छिर्या थियो, जङ छिर्या थियो। र अहिलेको अवस्थामा हेर्दाखेरि ती बहुदल आएका ती पार्टीहरूले आफ्नो पेवा छानेका छन् के त्यो यो देशलाई, ए हामीले ल्याएका छौँ यो हाम्रो त्यो हो, हामीले जे पनि गर्न मिल्ने, तिनीहरूले सुधार गर्दै लैजानुपर्ने अवस्था देखिएको छ। त्यो पार्टीभित्र गर्न सक्ने मान्छे यदि आयो भने पार्टीको आवश्यकता छ, त्यो पार्टीभित्र गर्न सक्ने मान्छे अहिले यस्तैका मान्छेहरू आयो भने त्यो अवस्था छैन, पार्टीको कुनै अस्तित्व मैले रहेको देख्दैन। फेरि अब तपाईँ बताउनुहोस्, तपाईँ एउटा युवा समूहबाट हुनुहुन्छ, तपाईँको पछि तपाईँलाई सपोर्ट गर्ने, सहयोग गर्ने कतिको युवाहरू उत्सुक छन्, कतिले साथ दिँदैछन्, जनताको प्रतिक्रिया के छ तपाईँप्रति? तपाईँ फेसबुक खोलेर हेर्नुहोस् त्यो,
मैले सानो एउटा स्टेसन थालेको थिएँ, स्टेसनमा सबले मलाई सपोर्ट गरेका छन् र म प्राय घुम्छु पनि, म आफ्नो क्षेत्रका जनताहरूलाई घुम्छु, तिनीहरूको दुःख सुखमा साथै अँगालो हालेर म जाने व्यक्ति हो। यो मेरो बाह्रको इतिहास, बाह्र क्षेत्रमा रहेका जति पनि जनताहरू छन् जुन पनि समस्या भए पनि, र युवाहरू मेरो साथमा छ, म ठोकेर तपाईँले भन्छु, र अहिले यिनीहरू जागेन भने पछि आउने पुस्तालाई, आउने पिँढीलाई यिनीहरूले कसरी जगाउन सक्दैन? दासत्वको प्रथा जुन छ नि, यो पार्टीको नाममा दास बनाउने, यो मेरो पार्टीको मान्छे हो, यो मेरो पार्टीको मान्छे हो, यो हाम्रो ऊ हो भनेर जुन एउटा किसिमको दास बनाइएको छ नि, त्यो दासबाट मुक्त हुन जरुरी छ के श्रीनारायणजीले? त्यो दासबाट मुक्त भएर सक्षम जो युवा छन्, म मात्र भनेको होइन, जो युवा छ हाम्रो क्षेत्रमा, हाम्रो क्षेत्रका जनताहरूले आफै विचार गरेर ए अनिलजी तपाईँ सक्षम हुनुहुन्न, तपाईँ ब्याक हुनुहोस्, म अरूलाई दिन्छु, म रेडी छु, यसमा मलाई केही छ, तर सक्षम युवा आउनु पर्यो, गर्न सक्ने युवा आउनु पर्यो, यो पार्टीको पार्टीले पनि त्यागै गरिदिनु पर्यो। क्षेत्र नम्बर एकमा कुनै पनि पार्टीले हाम्रो क्षेत्रलाई विकासको नाममा जिरो गरेका छन् श्रीनारायणजी। तपाईँ क्यामेरा घुमाउनुहोस् एकचोटि, माइक घुमाउनुहोस्, तपाईँ क्षेत्र नम्बर एकमा आउनुहोस्, मेरो आग्रह हो, तपाईँ सोध्नुहोस् कुन पार्टीले के विकास गरेको छ भने शून्य रिजल्ट पाउनुहुन्छ अहिलेसम्म। वर्षोदिन तपाईँले भनिरहँदाखेरि तपाईँको आरोप चाहिँ वर्षो वर्षोदेखि जितेका त्यहाँबाट प्रतिनिधित्व गरेका नेताहरू चाहिँ के गरेनन् त? यसको आवाज उठाउँदाखेरि म धेरै भनौँ न एउटा मानसिक रूपमा शिकार पनि भएको, शारीरिक रूपमा पनि मैले भोगेको र जनताहरूलाई केही भन्दाखेरि भनौँ न उनीहरूको टेवा जस्तो हो आजकलको सबै षड्यन्त्रहरू, सुरक्षा षड्यन्त्रदेखि लिएर सबै, जस्तै जितेर जुन जान्छ नि हुन्छ नि, उदाउँदो सूर्यलाई सबले जल चढाउँछ होइन, अस्ताउँदो सूर्यलाई कसैले जल चढाउँछ, तर हाम्रो देशमा त्यो पनि सिस्टम रहेको छ, अस्ताउँदो सूर्यलाई पनि हामी छठी माताको रूपमा जल चढाउँछौँ, तर ती मान्छेहरूले युवाहरूले बुझ्नु पर्यो अब त्यसलाई अस्ताउने होइन, त्यसलाई उदाउनु पर्छ, र उदाएर ल्याएर सधैँ हामी बिहानीको जुन हुन्छ नि एउटा जल चढाउने प्रथा लगाउनु पर्यो। जस्तै मेरो भन्ने मतलब के हो कि विकासतिर जानु पर्यो होइन, यो जति पनि नेताहरू छन् यिनीहरू अस्थायी सकेका छन् र त्यही अस्थायी सकेको चाहिँ हाम्रो जनताले जुन जल चढाउने काम गर्छ त्यो अब छोडिदिनु पर्यो, उदाउने सूर्यलाई जल चढाउनु पर्यो। उदाहरणको रूपमा तपाईँले भनिसक्नु भएको छ, हामी पनि चाहेको विश्वले किनिरहेको छ नि त पालेनलाई, ऊ यदि पार्टीबाट भइदिएको भए श्रीनारायणजी त्यो गर्न सक्थ्यो, त्यो कुर्सा खोला निकाल्न सक्थ्यो, तपाईँले त्यस्तो कामहरू गर्न सक्नुहुन्छ, तपाईँमा हिम्मत र आँट छ, त्यस्ता जोशीला क्रान्तिकारी भएको मन छ तपाईँसँग। श्रीमानजी म तपाईँकै कार्यक्रमबाट बच्चा गर्दैछु, यदि म आएँ भने तपाईँले त्योभन्दा एक इन्च पनि तल पाउनुभयो भने मेरो घाँटी काटेर मलाई यही मरतमा झुन्ड्याएको हुन्छ, तर गर्न सक्नु एउटा हुन्छ नि भित्र आत्मा आत्मामा हुनु पऱ्यो कि हो म यसको लागि आएको छु यो गर्नुपर्छ होइन। जस्तै आजको म तपाईँले एउटा अर्को समस्या नि बताउँछु, मान्छे यहाँ प्रतिनिधि सभाबाट जितेर काठमाडौँ जान्छन्, सांसद भन्छन्, मन्त्री भन्छन् है, हजुर नै जानुभयो कि मन्त्रीजी मेरो यो समस्या परेको छ, हेर्नु न यो कर्मचारीले कामै गरिदिएन, सुन्ने टाइम छैन उसलाई होइन, यसको लागि पनि ठिक छ बिजी होला कहीँ होला, यसको लागि त यो ग्लोबलाइजेसनको जमानामा धेरै छ नि त स्रोत साधनहरू, यान्त्रिक मसिन छन् होइन, धेरै छन्, कम्प्लेन बक्सहरू छन्, मेलहरू छन्, त्यस्तै एउटा व्यवस्था गरिदिएको भए ल हाम्रो क्षेत्रको जनताको यस्तो यस्तो गुनासो छ, यो यो आएको छ, यसमा विचार गर्नुहोस्, अलिक टोली खटाउन सकिन्थ्यो होइन, यो मतलब कसरी उसले न्याय पाउने हो त्यतातिर जान सकिन्थ्यो, तर यिनीहरूलाई फाइभ स्टार होटल, केटी नाचघाट, तपाईँले हेरेको कुरा हो, म नाम त राख्दिनँ, हाम्रो क्षेत्रका सांसदहरूले अर्केस्ट्रामा गएर केटीसँग नाच्दो रहेछ, त्यो के को लागि सांसद हो भन्नुहोस्, त्यो अर्केस्ट्रामा केटीसँग नाचघाट गर्नको लागि सांसद हो? त्यो होटलमा नीति निर्माताहरूको नैतिकता हराएकै हो, पक्कै पनि हराएको छ यो हजुरले, बडा राम्रो कुरा गर्नुभयो, मेरो मुखको कुरा छिनिहाल्नु, यो नैतिकता नैतिकै छैन त के नैतिकता, नैतिकहीन नेताहरू अहिले खेप नम्बर एकमा आएको छन्, जुन जितेर जान्छन् त्यसलाई थाहै हुँदैन कि खेप नम्बर एकमा के समस्या छ, जनताले के खोजेको हो, यहाँको वास्तवमा के गर्दा यहाँ विकास हुन्छ, के गर्दा हाम्रो युवाको जनशक्ति हामी यतै बचाउन सक्छौँ, अहिलेसम्म कुनै पनि नेताले म ठोकेर भन्छु काहीँ केही गरेको छैन श्रीनारायणजी, तपाईँ एकचोटि मसँग घुम्नुहोस् या हजुर आफ्नो आफ्नो टिम बनाएर एकचोटि यसलाई रिपोर्टिङको रूपमा अनुसन्धान गर्दै जानुभयो भने तपाईँले यो रिजल्ट होइन, हामीले सबै ठाउँको कुराहरू नियालिराखेका छौँ, नजिकबाट देखिराखेका छौँ, जसरी वर्षो वर्षो पहिला कविले नै भनेर गएको यो देशमा म एउटा मानिस खोजिरहेको छु भने चाहिँ यो देशले कहिले त्यस्ता मानिस पाउला र यो देशको निकास विकास हुन सक्छ त?
तपाईहरुले त्यो देशमा खोजिरहेका मानिस बन्न सक्नुहुन्छ। सिटी चरण श्रेष्ठजीले खै लेखेर जानुभयो त म मिस्टेक भइराछु। हाम्रो देशमा एउटा राम्रो मान्छे खोजिरहेछ भने जुन सर एउटा बेलायतको सफललाई तपाई हेर्नु हैन, त्यो सबले जानेको जग जाहिर भएको कुरा हो। हाम्रो नेपाल आमाको पुकार पनि हो कि मलाई बचाउ, अब म धरातलमा जाँदैछु, मलाई कसरी हुन्छ बचाऊ, म यी चोर नेताहरूबाट थाकिसके, मेरो इज्जत न्यालिरहेका छन्, यिनीहरूले मलाई तार तार गरिरहेका छन्। र यही अवस्थामा नेपाल आमाको पुकार सुनेर यी भ्रष्टाचार नेताहरूलाई, यी पार्टीका नाममा मागी खाने भाँडो बनाएका नेताहरूलाई, यी दुराचारीहरूलाई त लगाउने बेला आएको छ। अब यो समयमा यदि जनता जागेन भने त लगाउन सकेन भने, तपाईँहरू जस्ता युवाहरू अगाडि बढ्नु भएन भने, यदि तपाईँहरूले पनि जितेर केही गर्नु भएन भने चाहिँ त ठुलो प्रश्न चिन्ह उठ्छ नि त। यो लोकतन्त्र भनेको कसको लागि आयो त? कि त ती बुवा धुरो धुरो रुँदै ब्याङ्कमा लाइन लागेर बसेर पैसा निकालेर आफ्नो छोरालाई विदेश पठाउँछन्, त्यसको लागि आयो कि किसानले मल नपाएर खेतमा सिँचाइको व्यवस्था नहुँदा चिरा चिरा परेका ती खेतका माटोलाई निहालेर धुरो धुरी रुँदै गरेको, उसको लागि आयो कि स्वास्थ्यको राम्रो व्यवस्था नभएर अकालमै ज्यान गुमाउनु पर्ने रहेको छ, त्यसको लागि आयो कि शिक्षा नपाएर शिक्षाबाट सबै किसिमका जेहन्दार बालबालिकाहरू, गरिबका छोराछोरीहरू वञ्चित हुनुपर्ने अवस्थाको लागि लोकतन्त्र आयो कि कसको लागि आयो? प्रश्न चिन्ह उठ्न थालेको छ नि। तपाईँहरू रक्षक हो कि भक्षक? रक्षा गरिदिनु भनेर चाहिँ कतिपयले भन्न थालेका छन् नि त। तपाईँहरूले लोकतन्त्रको रक्षा गर्दै यी कुराहरूलाई चाहिँ समाधान गर्नेतर्फ पहल गर्नुहुन्छ त? हजुरले भनेको जम्मै कुराहरू नै मेरो प्लानमा छ र म यो कुरा भन्नेवाला चाहिँ हजुरले भन्नुभयो, धेरै धेरै धन्यवाद। लोकतन्त्र आउनु भनेको जनताको लागि हो, तर लोकतन्त्र यहाँ के भइदिएको छ भने जनताको लागि होइन, नेताको लागि भइदिएको छ, रक्षकको लागि होइन भक्षकको लागि भइदिएको। यो जुन लोकतन्त्रको वास्तवमा लोकतन्त्रमा जुन जनताहरूले पाउनुपर्ने सुविधाहरू हो त्यो नभएर यो सुविधाहरू त जनताले पाइरहेछ। यही सिस्टमलाई तोड्नको लागि, यही चेनलाई प्रे गर्नको लागि श्रीमानजी मेरो उम्मेदवारी परेको हो। म त्यसरी त ठेका लिन्न, म आफ्नो क्षेत्रमा यी सिस्टमलाई, यो चेनलाई म प्रे गर्छु। तर देशभरिका युवाहरूले यदि चाहेको खण्डमा देशभरिबाटै यो सिस्टम ब्रेक हुन्छ, यिनीहरूलाई किक आउट गरेर हालिदिने हो। जबसम्म युवा चाहिँदैन, मतलब अगाडि आउँदिन, जनताहरूले आफ्नो मतको बारेमा बुझ्दैनन् कि उसको मतको के कति कदर कसले गरिरहेछ, यस्ता यस्ता व्यक्तिहरूलाई त लगाएर नयाँ युवा पिँढीका पढे लेखेका मान्छेहरूलाई ल्यायो भने लोकतन्त्रको सही परिभाषित हुन्छ मलाई जस्तो लाग्छ। अब हामी अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै तपाईँका हजुरले एउटा कुरा भन्नुभएको भन्नुहोस् त, यी नेताहरूले स्वास्थ्यको व्यवस्था गर्छु भनेर गएका छन् होइन, त्यो प्रत्येक पालिकामा गएर हेर्नुहोस्, जनताहरूले ऋण काटेर भए पनि मतलब एमबिबिएस तहको डाक्टरलाई उपचार गराउन त्यो सहरीकरण सहरतिर लड्किनु परेको छ, जग्गा बेचेर होस्, त्यो गरेर होस्, ऋण काटेर होस् होइन, यो समस्या विद्यमान छ। उसले त प्रत्येक पालिकामा एमबिबिएसको भनौँ न दरबन्दी समेत सृजना गर्न नसकेका नेताहरूले के गर्न सक्छ? मेरो प्लानमा यो पनि छ, प्रत्येक पालिकामा एमबिबिएस तहको सबै फ्याकल्टीको दरबन्दी हुनु पर्यो, इन्फ्रास्ट्रक्चरहरू हुनु पर्यो, त्यो सेवा जनताले फ्रीमा पाउनु पर्ने हो, मुफ्तमा पाउनु पर्ने हो, त्यसको चार्ज केही नहोस्, राज्यले उसलाई तलब दिएको छ डक्टरले, त्यो तलबमा रहेर बसेर त्यसको माथामा बसेर उसले काम गर्नु पर्ने, त्यो पनि व्यवस्था मैले मिलाउने प्रयास गरेको, मेरो प्रयासमा हुन्छ यो भ्रष्टाचारलाई जरेदेखि बेगुर पार्ने मेरो प्रयासमा हुन्छन्। यो जुन अखाडे विकास छन् त्यसलाई खतम गर्नुपर्ने आवश्यकता तपाईँले मैले हामीले भोगेका हेरे जुन हेरेका छौँ, यो अखाडे विकासलाई पनि खतम पार्ने आवश्यकता देखिएको छ। जनता जबसम्म जागरुक हुँदैन तबसम्म यो असाध्य विकासको अन्त्य हुँदैन र यो भ्रष्टाचारको अन्त हुँदैन। र आजको युवाहरू चुनावमा आउनै पर्छ, कुनै पनि हालतमा चुनावमा आएर यी भनौँ न यी बुढापाकाहरूको अब माथि जाने छैन, यिनीहरूको त जिन्दगी बोनसमा चलिरहेछ, त्यसमा पनि छन् हाम्रो जनतालाई बोनसतिरै नै लगिरहेको अवस्था देखिएको छ। र यी यस्ता बोनसहरूलाई अब बन्द गरेर बाकसमा बाँधेर यिनीहरूलाई अन्त्यमा भन्दाखेरि यो क्षेत्र नम्बर एकका सम्पूर्ण जनतालाई म विनम्र दुईटै आफ्नो दर्शकहरूलाई जोडेर म विनती गर्न चाहन्छु कि तपाईँहरूको मत अमूल्य मत हो, तपाईँहरूको समस्या बुझिदिने सुनिदिने होइन, यो क्षेत्रलाई विकासको तर्फ लैजाने जुन जो युवा छन्, यो अनिल कुमार मात्र होइन जो युवा छ त्यो युवालाई तपाईँहरूले अगाडि सारेर र पार्टीको भ्रममा नपरेर
स्वतन्त्रलाई यदि तपाईँहरूले अगाडि ल्याउनु भयो भने पक्कै पनि हाम्रो क्षेत्रमा विकासको एउटा जुन छ नि वातावरण बन्नेछ र हाम्रो युवाहरू विदेशी विदेशबाट जानबाट वञ्चित मतलब भनौँ न रोकेर हामी रोजगारीको सृजना गरेर त्यस्ता धेरै कुराहरू छन्। टाइम भइदिएको सबैको अभाव छ नत्र म तपाईँलाई म पूर्वगत रूपमै परिभाषित गरेर बताउँछु तपाईँलाई होइन र फेरि पनि हामी हाम्रो भेट हुन्छ नै र ती जनताहरूसँग पुनः पनि मेरो एकचोटि के दिलाउन अनुरोध छ भने पार्टीभन्दा बाहिर उठ्नुहोस्, सोच नयाँ बनाउनुहोस्, नयाँ पुस्तालाई चयन गर्नुहोस् र स्वतन्त्रलाई चयन गर्नुहोस्। उसले पक्कै पनि यो क्षेत्रको हितको लागि काम गर्नेछ भने मेरो आशा छ र यही आशा राख्दै म यो जनताको क्षेत्रबाट अनुरोध पनि गरिरहेको छु। हुन्छ, तपाईँले धेरै धेरै धन्यवाद छ र जित्नुहोस्, स्वतन्त्रले काम गर्नुहोस्, हामी शुभकामना पनि दिन्छौँ, छुट्टिन्छौँ, नमस्कार। धन्यवाद श्रीनारायणजी, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई मलाई दुई सज राख्ने जुन मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएका अनिल कुमार गुप्ता, बारा क्षेत्र नम्बर एकबाट। श्रोताहरू, स्वतन्त्रले पनि काम गर्न सक्छ भनेर बालेन्द्र शाहको उदाहरण पछि धामाधाम देशमा युवा जनशक्तिले स्वतन्त्र उम्मेदवार दिएर आफै आफ्नो नेतृत्व गर्छु भनेर अगाडि बढिरहेका छन्। आजको समय सकिएको छ र भोलि फेरि अर्का अतिथिसँग आउने नै छु। बिदा हुन्छु, नमस्कार। वीरगंज महानगरपालिकाको अपील। विगत केही दिनदेखि महानगरपालिकामा समेत लगातार रूपमा डेंगू रोग देखा परिरहेको अवस्थामा सतर्कता अपनाउन तथा समयमा स्वास्थ्य जाँच तथा परीक्षण गर्न